नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फ्युवा समाचारमा यहाँलाई स्वागत छ म कोकिल पौडेल राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल पृथ्वीको तापक्रम नियन्त्रण गर्न ठूलो योगदान दिने मुलुक रहेको भए पनि नेपाली जनताले आफूले कहिल्यै नगरेको गल्तीका कारण सजाय भोग्नु परेको बताउनु भएको छ पोल्यान्डमा भइरहेको जलवायु परिवर्तन संरक्षण सम्बन्धी महासन्धिको 24औं सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले सो विषयमा नेपाली जनतालाई न्याय दिने कुरा सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायले काम गर्नुपर्ने बताउनुभयो नेपाल हिमालय पहाड र तराईयुक्त अतिकम विकसित राज्य भएको र नेपालले जलवायु परिवर्तनको विषम प्रभाव भोगिरहेको जानकारी दिँदै नेपाल न्यून कार्बन उत्सर्जन गर्ने मुलुक भए पनि हिमनदी पग्लिरहेका र सेता हिमाल काला र फुस्रा भएको हिमनदी पग्लने सम्भावना बढिरहेको र नदी घाटी प्रणाली नकारात्मक रूपमा प्रभावित भएको उल्लेख गर्नुभएको छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको प्रदेश कमिटीमा रहनेहरूको नाम सार्वजनिक गरेको छ गत मङ्सिर 12 गतेको सचिवालय बैठकले टुङ्गो लगाएका नामहरू सार्वजनिक गरिएको हो सातवटै प्रदेशका इन्चार्ज सह इन्चार्ज अध्यक्ष र सचिव भने असोज 5 गते नै टुङ्गो लगाइएको थियो प्रदेश कमिटीमा रहने सदस्यहरू साबिक नेकपा एमाले र साबिक माओवादी केन्द्र भनेर किटानी साथ भागभन्दा मिलाइएको छ जसअनुसार एक नम्बर प्रदेशमा साबिक एमालेबाट 122 र साबिक माओवादी केन्द्रबाट 85 रहेका छन् भने दुई नम्बर प्रदेशमा साबिक एमालेबाट 106 र साबिक माओवादी केन्द्रबाट 106 जना रहेका छन् दुई नम्बरमा 3 जना नव प्रवेशी पनि छन् तीन नम्बरमा साबिक एमालेबाट 116 र साबिक माओवादी केन्द्रबाट 101 रहेका छन् भने गण्डकी प्रदेश कमिटीमा साबिक एमालेबाट 102 र साबिक माओवादी केन्द्रबाट 85 सदस्य रहेका छन् यस्तै पाँच नम्बर प्रदेशमा साबिक एमालेबाट 106 र साबिक माओवादी केन्द्रबाट 97 जना समितिमा रहेका छन् यस्तै कर्णाली प्रदेशमा साबिक एमालेबाट 87 र साबिक माओवादी केन्द्रबाट 88 जना तथा सुदूरपश्चिम प्रदेश कमिटीमा साबिक एमालेबाट 100 र साबिक माओवादी केन्द्रबाट 83 जना रहेका छन् रामबहादुर थापा र महासचिव विष्णु पौडेल सम्मिलित कार्यदलले बुझाएको नामावलीलाई सचिवालय बैठकले परिमार्जनसहित अनुमोदन गरेको थियो सभामुख कृष्णबहादुर महराले थुप्रै कानुन बनाउन बाँकी रहेकाले सरकारले चाँडोभन्दा चाँडो सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउनुपर्ने बताउनु भएको छ विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले पुसको पहिलो साताभित्र हिउँदे अधिवेशन बोलाउन सरकारलाई आग्रह गर्नुभयो हिउँदे अधिवेशन बोलाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल भइरहेको भन्दै सभामुख महराले आगामी फागुन 21 गतेभित्र सङ्घीय संसदले 300 बढी कानुनको परिमार्जन र संशोधन गर्नुपर्ने बताउनु भएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं प्रतिनिधि सभाका सांसद देवेन्द्र पौडेलले नेपालको राजनीतिक परिवर्तनका लागि जनयुद्ध र जनआन्दोलनमा रगत बगाएका शहीदहरूको रगतलाई खेर जान नदिने प्रतिबद्धता जनाउनु भएको छ जनयुद्ध जनआन्दोलन तथा विभिन्न सङ्घर्षका क्रममा पर्वत जिल्लाबाट शहादत प्राप्त गरेका शहीदहरू एवं जनयुद्धका शहीद कृष्ण गौतमको 14 स्मृति सभालाई पर्वतको पयौँ गाउँपालिका 4 वासमा सम्बोधन गर्दै नेकपाका नेता रहनुभएका पौडेलले शहीदले बगाएको रगतलाई त्यसैखेर जान नदिने प्रतिबद्धता जनाउनु भएको हो पर्वतका शहीदहरूले बगाएको रगतलाई त्यसैखेर जान दिने छैनौँ उहाँले भन्नुभयो जनताको बलिदानी इतिहासमा अङ्कित भएर रहनेछ शहीदहरूको शहादतले नै देशमा सामन्तवादको अन्त्य गर्न सफल भएको भन्दै उहाँले शहीदहरूको सपना साकार पार्न निरन्तर अघि बढ्ने उद्घोष गर्नुभयो जनताको बलिदानीबाट प्राप्त उपलब्धिको रक्षाका लागि कम्युनिस्ट पार्टी एक भएको बताउँदै उहाँले सत्ता प्राप्ति र स्वार्थका लागि एकता नभएको बताउनु भएको छ जनयुद्ध र जनआन्दोलनका उपलब्धि रक्षा गर्दै देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउन पार्टी एकता गरिएको उहाँको भनाइ छ नेकपाका युवा नेता एवं प्रतिनिधि सभाका सांसद पदम गिरीले कम्युनिस्टको नेतृत्वमा देश स्वाधीन भएको दावी गर्दै कम्युनिस्टको नेतृत्वमा देश समृद्ध हुने ठोकुवा गर्नुभयो शहीदहरूले रगत बगाएकै कारण देशमा सङ्घीयता आएको उल्लेख गर्दै उहाँले शहीदहरूप्रति गर्व गर्नुपर्ने धारणा राख्नुभयो उहाँले देशमा भएका विभिन्न खालका विभेदको अन्त्य गर्दै देशलाई समृद्धिको दिशामा अघि बढाउन शक्तिशाली कम्युनिस्ट पार्टीको स्थापना भएको बताउनु भएको छ कार्यक्रममा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता रामप्रसाद काफले नेकपा क्रान्तिकारी माओवादीका नेता निश्चल अधिकारी शहीद कृष्ण गौतमका दाजु उदयराज गौतम शहीद विजय सुवेदीकी श्रीमती मनरूपा सुवेदी पुष्पलाल स्मृति प्रतिष्ठान पर्वतका अध्यक्ष नेत्रलाल बसियाल हिराबहादुर नेपाली शहीद कृष्ण गौतमकी भतिजी कविता गौतम भाइ काशीरतम गौतम शहीद बिर्खबहादुर गुरुङका छोरा बेनबहादुर गुरुङ र छोरी दुर्गा गुरुङ लगायतले शहीदले देखाएको बाटोमा देश र पार्टी लागि बढाउनु पर्ने धारणा राखेका थिए कृष्ण गौतम स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा नवनिर्मित
शहीद स्मृति द्वार को उद्घाटन गरिएको थियो भने शहीद कृष्ण गौतम को सालिक तथा पर्वत जिल्लाबाट जनयुद्ध र जनआन्दोलन में शहादत भएका एवं बेपत्ता पारिएका योद्धा को शिलालेख को अनावरण समेत गरिएको थियो। सो अवसर में जनयुद्ध का क्रम में 2061 साल मंगसिर 17 गते स्याङ्जाको सिर्सेको घटना में तत्कालीन सुरक्षा फौज द्वारा मारिएका शहीदहरू कृष्ण गौतम, विजय सुवेदी, कुविजा प्राजुली, मोहन सिंह गाहामगर र खड्ग कुँवर तथा 2054 साल साउन 26 गते संघर्ष का क्रम में शहादत प्राप्त गरेका शहीद बिर्खबहादुर गुरुङको तस्वीर में माल्यार्पण गरिएको थियो। प्रतिष्ठान का अध्यक्ष रेशमलाल सापकोटा को अध्यक्षता में भएको कार्यक्रम को संचालन सचिव शोभाकान्त प्राजुली र सदस्य चोक नारायण नेउपानेले स्वागत गर्नुभएको थियो। फेवा समाचार में ओपालो आर्थिक समाचार को साठी दिन में मेलम्ची को पानी आउँछ भनेको भोलिपल्ट सरकारी अधिकारीहरूले बोली फेरेका छन्। उनीहरूका अनुसार यो साठी दिन में मेलम्ची को पानी सुन्दरी जल स्थित ट्याङ्की में पानी खसाल्न सकिने अवस्था त बन्छ तर पानी भने आइहाल्ने छैन। हेडबक्स को मुख्य संरचना, हाइड्रोमेकानिकल जडान लगायत का प्राविधिक काम गर्न आगामी वैशाखसम्म लाग्न सक्छ। त्यसका लागि पूर्व शर्त छ निर्माण कम्पनीले नियमित रूपमा काम गर्नुपर्छ तर अहिले ठेकेदार कम्पनीले 36 करोड रुपियाँ भुक्तानी नदिए कुनै पनि बेला काम रोक्ने चेतावनी दिएको छ। आइतबार मात्र संसदको विकास समितिमा खानेपानी सचिव गजेन्द्र ठाकुरले 60 दिनमा मेलम्चीको पानी आउने ठोकुवा गर्नुभएको थियो भने मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक सूर्यराज कणेलले सचिवको दावीमा समर्थन जनाउनु भएको थियो। तर भोलिपल्ट राष्ट्रिय सरकार तथा समन्वय समिति स्थलगत अनुगमनमा जाँदा कार्यकारी निर्देशक कणेलले बोली फेर्नु भएको छ। उहाँका अनुसार अब 1700 मिटर लामो सुरुङको फिनिसिङ गर्न अझै बाँकी छ। त्यसमध्ये 38 मिटरमा कमलो चट्टान छ। आगामी 15 दिनभित्र 38 मिटरमध्ये 15 र 20 मिटर बाहेक अरू फिनिसिङ सक्ने लक्ष्य छ। बाँकी रहने 15-20 मिटरका लागि भने थप समय लाग्ने बताइएको छ। अब पालो खेल समाचारको विश्व फुटबलकै प्रतिष्ठित बालोन डी ओर अवार्ड क्रोएसियाका कप्तान लुका मोडिचले जितेका छन्। फ्रान्सको पेरिसमा आज बिहान सम्पन्न अवार्ड कार्यक्रममा लुका मोडिचले फुटबलका महान हस्तीहरूलाई पछि पार्दै अवार्ड जित्न सफल भएका हुन्। रियललाई च्याम्पियन्स लिग जिताउन र रुस विश्वकपमा क्रोएसियालाई उपविजेता बनाउन उनले मुख्य भूमिका खेलेका मोडिचले पहिलो पटक यो अवार्ड जितेका हुन्। त्यस्तै उनले फिफा वर्ष खेलाडी अवार्ड समेत यसै वर्ष जितेका थिए। अवार्डको मुख्य दावेदारको रूपमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो, अर्जेन्टिनाका कप्तान लियोनल मेसीलाई पनि हेरिएको थियो। त्यस्तै अवार्डकै दौडमा ब्राजिलका नेमार, फ्रान्सका कोलियन एम्बापे, फ्रान्सकै राफाएल भारने, एन्टोनी ग्रिजम्यान, इजिप्टका मोहम्मद सलाह, बेल्जियमका इडेन हजार्ड, बेल्जियमकै केभिन डे ब्युरिनी र इङ्ल्यान्डका ह्यारी केनलाई पछि पार्दै उनले अवार्ड जितेका हुन्। विगत 10 वर्षदेखि यो अवार्ड रोनाल्डो र मेस्सीले मात्र जित्दै आएका थिए तर यो पटक भने नयाँ खेलाडीले जित्न सफल भएका हुन्। सन् 2007मा ब्राजिलियन काकाले जितेपछि यस अवार्ड रोनाल्डो र मेस्सीले समान 5-5 पटक जितेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उनकी पत्नी मोलानियाले दिवंगत पूर्व अमेरिकी राष्ट्रपति जर्ज एसडब्ल्यू बुसप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। बुसको पार्थिव शरीर एयरफोर्स मार्फत टेक्सासमा वासिङटन डिसी ल्याएर रोटुङडङ्गा राखिएको छ। ट्रम्प दम्पतिले त्यहीँ पुगेर दिवंगत बुसप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। बुस परिवार र ट्रम्पबीच विगतमा द्वन्द्व थियो। यद्यपि ट्रम्प श्रद्धाञ्जलीका लागि क्यापिटोलमा पुगेका छन् र बुधबार हुने बुसको अन्तिम संस्कारमा समेत सहभागी हुँदैछन्। बुधबार औपचारिक समारोह हुँदैछ जसमा सर्वसाधारणलाई पनि सहभागी गराइँदैछ। अमेरिकी पूर्व राष्ट्रपति बुसको गत शुक्रबार 94 वर्षको उमेरमा निधन भएको थियो। उनको शवलाई बुधबार पत्नी बारबरा गाडिएकै टेक्सास स्थित घरमा समाधिस्थ गरिने कार्यक्रम छ। र श्रीलङ्काको एक अदालतले प्रधानमन्त्री महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीका रूपमा काम नगर्न आदेश दिएको छ। पुनरावेदन अदालतले अन्तरिम आदेश जारी गर्दै राजापाक्से र उनको सरकारका मन्त्रीहरूलाई काम नगर्न आदेश दिएको हो। राजापाक्से विरुद्ध 122 जना विपक्षी सांसदहरूले हालेको रिटको सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। गत अक्टोबर 26मा श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले तत्कालीन प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई हटाएर पूर्व राष्ट्रपति राजापाक्सेलाई नियुक्त गरेपछि श्रीलङ्कामा राजनीतिक सङ्कट उत्पन्न भएको थियो। राजापाक्से र विक्रमसिंघे दुवैले आफ्नै प्रधानमन्त्री भएको दावी गर्दै आएको बेला अदालतको यो आदेश आएको हो। दुई प्रधानमन्त्री हुँदा सरकारले नयाँ वर्षदेखि लागू हुने बजेट बनाउन सकेको छैन।
अदालतको आदेशसँगै राष्ट्रपति सिरिसेना थप अप्ठ्यारोमा पनि विश्लेषण गरिएको छ। अवस्थ यिनी समाचारहरूसहित फेवा समाचार अहिलेलाई यति नै। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।